टेलिप्राइममा लेजर बनाउँदा चाहिँ अन्डर हामीले डिफ्रेन्ट रूपमा राख्छौँ। जस्तै अब यहाँ भयो हाम्रो लेजरको नेम, अनि हाम्रो यो अन्डर यहाँ हाम्रो ब्याङ्क एकाउन्ट छ, ब्याङ्क ओसिसी छ, ब्याङ्क ओडी छ, क्यापिटल एकाउन्ट छ। यी ग्रुपहरू चाहिँ कसरी छुट्याउनु त लेजर अनुसार भन्ने कुरा चाहिँ आज हामी डिटेलली सिक्नेछौँ। यो चाहिँ हाम्रो डे 3 कोर्स हो। डे 1 कोर्समा चाहिँ हामीले टेलिप्राइम कसरी डाउनलोड गर्ने, कम्पनी कसरी क्रिएसन गर्ने भन्ने कुराहरू सिक्यौँ। डे 2 मा चाहिँ हामीले लेजर कसरी क्रिएसन गर्ने, स्टक आइटम कसरी क्रिएसन गर्ने र स्टक युनिट कसरी क्रिएसन गर्ने भन्ने कुरा सिकिसकेका छौँ। के तपाईले सिक्न चाहनुहुन्छ नि भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोला। यसै गरेर टेलिप्राइम सिक्न चाहनुहुन्छ नि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। लेट्स बिगिन नाउ। ब्याङ्क एकाउन्ट करेन्ट ब्याङ्क एकाउन्ट होस् वा सेभिङ ब्याङ्क एकाउन्ट होस् वा पर्सनल ब्याङ्क एकाउन्ट होस्, कुनै पनि ब्याङ्क एकाउन्टको लेजर बनाउँदा चाहिँ हामीले अन्डर के राख्छौँ, ब्याङ्क एकाउन्ट राख्छौँ। अनि ब्याङ्क ओसिसी वा ब्याङ्क ओडी, कुनै पनि लोन जुन चाहिँ ब्याङ्कबाट लिनु भएको छ भने चाहिँ हामीले अन्डर ब्याङ्क ओडी वा ओसिसीमा राख्छौँ। अब सेक्योर लोन भने कुनै पनि लोन जुन चाहिँ तपाईँले घर धितो राखेर लिनु भएको छ वा जग्गा धितो राखेर लिनु भएको छ वा गोल्ड सुन चाहिँ धितो राखेर लिनु भएको छ भने चाहिँ त्यो चाहिँ हाम्रो सेक्योर लोन भयो। अनसेक्योर लोन, जुन लोन तपाईँले कुनै कुरा पनि धितो नराखिकन लिनु भएको छ, जस्तै साथीभाइबाट लिनु भएको छ, रिलेटिभबाट लिनु भएको छ भने त्यो चाहिँ हाम्रो अनसेक्योर लोन भयो। लोन एन्ड एडभान्स, हामीले कसैलाई लोन दिन्छौँ वा एडभान्समा पेमेन्ट गर्छौँ भने त्यो चाहिँ हामीले कहाँ राख्छौँ, लोन एन्ड एडभान्समा। लोन गिभन टु द राम, एडभान्स स्यालेरी, एडभान्स गिभन टु द सप्लायर्स। क्यापिटल एकाउन्ट, सेयर क्यापिटल, ड्रइङ, प्रोप्राइटर एकाउन्ट, लाइफ इन्सुरेन्स, यो चाहिँ हामीले कहाँ राख्छौँ, क्यापिटल एकाउन्टमा राख्छौँ। डिपोजिट अर एसिड, कुनै पनि डिपोजिट जुन चाहिँ कम्पनीले फिक्स टाइमको लागि वा फिक्स प्रफिटको लागि गरेको हुन्छ, जस्तै फिक्स डिपोजिट फिक्स टाइमको लागि गरेको हुन्छ वा फिक्स प्रफिटको लागि गरेको हुन्छ। रेन्टल डिपोजिट, सेक्युरिटी डिपोजिट, इन्भेस्टमेन्ट, कुनै पनि लगानी जुनमा चाहिँ टाइम पनि फिक्स हुँदैन, प्रफिट पनि फिक्स हुँदैन। इन्भेस्टमेन्ट इन सेयरमा लगानी गर्दा हाम्रो प्रफिट पनि फिक्स हुँदैन, टाइम पनि फिक्स हुँदैन। इन्भेस्टमेन्ट इन प्रोपर्टी, इन्भेस्टमेन्ट इन लटरी। डाइरेक्ट एक्सपेन्सेस अर एक्सपेन्सेस डाइरेक्ट, कुनै पनि खर्च जुन चाहिँ प्रोडक्सन गर्दा हुने वा ट्रेड गर्दा हुने खर्च जसले चाहिँ गुड्सको प्राइसलाई पनि असर गर्छ। वेजेस, फ्याक्ट्री रेन्ट, फ्याक्ट्री इन्सुरेन्स, ट्रान्सपोर्टेसन चार्ज, लोड अनलोड एक्सपेन्सेस। इन्डाइरेक्ट एक्सपेन्सेस अर एक्सपेन्सेस इन्डाइरेक्ट, अफिससँग सम्बन्धित खर्च वा अफिस रन गर्दा हुने खर्च। स्यालेरी, एडभर्टिजमेन्ट, रेन्ट एक्सपेन्सेस, ब्याड डेट, ब्याङ्क चार्ज, डोनेसन, पेट्रोल। इन्डाइरेक्ट इन्कम अर इन्कम इन्डाइरेक्ट, कुनै पनि इन्कम जुन चाहिँ हाम्रो कम्पनीको प्रोडक्ट वा सर्भिस बेचेर भएको इन्कम होइन, कुनै पनि अरू सोर्सबाट हुने इन्कमलाई चाहिँ हाम्रो इन्डाइरेक्ट इन्कम भनिन्छ। डिस्काउन्ट रिसिभ, रेन्ट रिसिभ, कमिसन रिसिभ, इन्ट्रेस्ट रिसिभ, ब्याड डेट रिकभर। डाइरेक्ट इन्कम अर इन्कम डाइरेक्ट, इन्कम जुन चाहिँ हाम्रो कम्पनीको गुड्स वा सर्भिस बेचेर कमाएको इन्कमलाई चाहिँ हाम्रो डाइरेक्ट इन्कम अर इन्कम डाइरेक्ट भनिन्छ। ड्युटी एन्ड ट्याक्सेस, ट्याक्स, भ्याट, टिडिएस सम्पूर्ण लेजर चाहिँ अन्डर हामीले केमा बनाउँछौँ, ड्युटी एन्ड ट्याक्सेसमा बनाउँछ। फिक्स एसिड जुन चाहिँ हाम्रो कामको लागि किन्छौँ, त्यो सामान चाहिँ बेचेर फाइदा खाएर बेच्नको लागि किन्दैनौँ। जस्तै कम्प्युटर किन्छौँ अफिसियल युजको लागि, अफिसको कामको गर्नको लागि, मेसिन किन्छौँ गुड्स प्रोडक्सन गर्नको लागि, यी चाहिँ हाम्रो के हो, फिक्स एसिड। प्लान, मेसिनरी, बिल्डिङ्स, ल्यान्ड, कम्प्युटर, कार, फर्निचर चाहिँ हाम्रो के हो, फिक्स एसिड भयो। मिससेलेनियस एक्सपेन्सेस, अफिस रन गर्दा हुने सानोतिनो खर्चलाई हाम्रो मिससेलेनियस एक्सपेन्सेस हुन्छ। जस्तै कुनै कस्टमर आयो तपाईँको अफिसमा, तपाईँले चिया ल्याएर खानिदिनु भयो, तपाईँको 25 रुपियाँ चाहिँ तपाईँको खर्च भयो। त्यस्तो सानोतिनो खर्च चाहिँ हाम्रो केमा राख्छौँ, मिससेलेनियस एक्सपेन्सेसमा राख्छौँ। र प्रोभिजन फ्युचरमा हुने घाटा वा नोक्सानलाई बचाउने फन्डलाई नै के भन्छ, प्रोभिजन भन्छ। प्रोभिजन फर ब्याड डेट, प्रोभिजन फर इन्कम ट्याक्स। पर्चेस एकाउन्ट, पर्चेस रिटर्न चाहिँ हाम्रो पर्चेस लेजरमा राख्छौँ, अन्डर पर्चेसमा राख्छौँ। अनि
सेल्स रिटर्न चाहिँ अन्डर हाम्रो केमा राख्छौँ, सेल्समा राख्छौँ। सन्ड्री क्रेडिटर जसले चाहिँ हाम्रो कम्पनीलाई चाहिँ के हो, सामान चाहिँ सप्लाई गर्नुहुन्छ, त्यो पनि क्रेडिटमा भने चाहिँ त्यो चाहिँ हाम्रो के भयो, सन्ड्री क्रेडिटर। सन्ड्री डेब्टर जसले चाहिँ हाम्रो कम्पनीबाट सामान लानुहुन्छ, त्यो पनि क्रेडिटमा भने हाम्रो त्यो चाहिँ के भयो, सन्ड्री डेब्टर।